भएपछि चाहिँ नेर था देर पानीले जल्छ हामीलाई आई मेड स्क्याम अन पेट्रोल पम्प भनेर आयो यो जंगल पुरै काटेर यहाँ दाउरे दाउरे भनेर आइनले चेकिङ नभइदिए चेकिङ नभइदिए चेकिङ नभइदिए Hello दर्शक and guys, how are you all? Hope you all doing good and best. हिजो को त्यो गान्रुक को राइडले बाइक चाहिँ ध्वस्त भएको थियो, रिभर्स गरेर चिल्याक्स बनाएर फेरि हिने कता हो कता I don't know my destiny, बस I know my bike and I know me myself. शरीर दुखेर फलायात परेछ भने हिजो को राइडले चाहिँ अलि बढी नै थकाए जस्तो छ के मलाई. बाइक रिजर्भमा छ, पेट्रोल हाल्नुपर्छ फर्स्टमा. यसको फेरि रिजर्भको ट्याङ्की पनि 4 लिटर जान्छ के. यसको फुल ट्याङ्की 18 लिटरको भने यसमा फुल ट्याङ्की गर्नलाई जाँदामा धनी हुनुपर्छ. 215 पैसा त्यति छ. तेल त यार अझै बढ्ने मेसो छ तेलको. कति बढ्यो भए है? रिजर्भबाट उठ्ला नि यति भएपछि त उठ्छै उठ्दैन यार. कति आउँछ 215? ओ पैसा छैन यार साथी यार, पैसा छैन. सेट गरेर हेर त 200-300 को बनाइदियो भने. अब डोनेसन एउटा फिल ग्राभिटी ब्लक्सलाई पम्पबाट डोनेसन आयो, पछि आउँदा हालौँला. हुन्छ किन? हस्, थ्याङ्क यू. उसले सेभ गर्दा गर्दा मलाई चाहिँ फाइदा भयो भने 215 दिएको उसले 300 को तेल हालिदियो. पेट्रोल पम्पमा फाइदा भएको भनेको आज फर्स्ट टाइम. ल कहिलेकाहीँ तिमीहरूले नि घाटा खानुपर्छ भने जहिले कति फाइदा खाने. मलाई चाहिँ 85 रुपिस घाटा भयो क्या. 50 रुपियाँले 85-100 को घाटा नपरोस्, त्यति हो क्या. उसले सेट त गरेको थियो, सेट गरे नि के भएछ कुन्नी. थ्याङ्क यू. हेलो हेलो बाई बाई भन्ने रहेछ मिक्की माउस. कमन बाई बाई भनेको. ओके बाई बाई. त गुड भइरहेछ आज भने. मिक्की माउसले बाई बाई भनिरहेछ. अनि त्यसपछि पेट्रोल पम्पको दाइले पेट्रोल बढी हालिदिरहेछ. अनि राइडमा फेरि लाइसेन्स र बिल बुक छैन. अब चेकिङ नपर्दै अब एउटा गुड हुनु बाँकी छ. चेकिङ नभइदिए चेकिङ नभइदिए चेकिङ नभइदिए. यस थ्याङ्क यू दाइ. ट्राफिक दाइ मसँग लाइसेन्सै छैन. के छैन यस्तो हो कि लाइसेन्स भएको नभएको ट्राफिकहरूले हेरेर थाहा पाइदिनुहुन्छ कि. किनभने चाहिँ लाइसेन्स नभएको राइडिङै फरक हुन्छ कि. ट्राफिक देख्दा बित्तिकै सातो जान्छ कि. किनकि मेरो पनि लाइसेन्स पहिला नहुँदाखेरि मेरो पनि ट्राफिक देखेपछि सातो जान्थ्यो. उहाँ ट्राफिक देखिन्थ्यो भने हिँड फर्काएर हिँडिन्थ्यो. निलो कपडा लगाएको देखे डर लाग्थ्यो. यो ठाउँ चाहिँ बवाल छ भने. हो यस्तो गतिमा चाहिँ आफ्नो ध्यान जोगाउन आवश्यक छ. के हो यो? आमा ढुङ्गा. ओइ ढुङ्गा फाल्नुपर्छ यार गाइज. यार टुङ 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 पिस मलाई त आँटी लाउला फेरि अर्को ढुङ्गा खसेर. ओके जाऊँ हामी. ए अनि यो स्विचको कुरा छ नि. यो स्विचको कुरामा मेरो सानोमा एउटा कहानी भएको थियो कि. सानोमा के भन्ने बाइक चलाउनु सिकिसकेपछि हो म भन्छु ल. के थियो भने चाहिँ लगभग म 8-9 पढ्थेँ होला है. 8-9 को कुरा हो भनेको. 8-9 भनेको 67-68 को कुरा है. 68 को कुरा के भन्छ म त्यति बेला अलिअलि बाइक चलाउँथेँ. ठुलो भएको बाइक बल्ल बल्ल घिसार्न दिनुहुन्थ्यो र घिसारेर सिकेको थिएँ होइन. अनि थोत्रो थोत्रो बाइकहरू चलाउँथेँ कि. अनि त्यति बेला एउटा गाउँमा पूजामा गएको थिएँ. अनि पूजामा जाँदाखेरि एकजना दाइले चाहिँ बाइक ल्याउनु थियो, नयाँ बाइक एफजेड थियो. त्यति बेला यस्तो स्विच थिएन कि. पहिला त्यस्तो बाइकहरूमा स्विच आउनु थिएन. भन्दा मैले चलाएको थिएन स्विच भएको बाइकहरू. अनि त्यो अब आएको थियो त्यति बेला आएको थिएन कि खासै. कुनै बाइकहरू पनि देखिन्थेन. अनि त्यसपछि त्यति बेला यो स्विच भएको बाइक लिएर आउनुपर्छ दाइले. मलाई थाहा थिएन. अनि दाइसँग ढिप्पी गरी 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 मैले चाबी मागेँ होइन. दाइले मन नलाइ नलाइ चाबी दिनु गयो. अनि मैले बाइक चलाउन गएँ. चाबी लिएर गएँ. बाइक चाबी हालेँ. स्टार्ट गर्छु भन्छु, स्टार्टै हुन्न. स्टार्ट गर्छु भन्छु, न्युट्रलमा हाले छैन कि भन्छु. न्युट्रलमा हाल्छु, घरि क्लच तान्छु. अनि स्टार्टै भएन हैन। अनि मैले जानेको त्यतिबेला के थियो भनेसी बाइक स्टार्ट भएन भने धक्का हालेर एक गियरमा राखेर धक्का हानेर अनि त्यसपछि क्लच छोड्दियो भने स्टार्ट हुन्छ अनि थाहा थियो। ए उकालोमा चढाछु ओरालोमा झारेछु अह स्टार्टै हुन्न मर्ग्या स्टार्ट हुन्न। अनि त्यसपछि झाउ लाएर अनि लास्टैकै पुरा थाक्नु थाकेर अनि बाइक लिएर त चाबी लिएर दाइसित गएँ। अनि दाइलाई चाबी दिएँ अनि दाइले केही पनि भन्न के दाइले चलाइसन्नु अँ भने बसेँ हैन। अनि त्यसपछि पछि दाइसँग गएपछि गएँ क्या दाइ फर्किने बेला पूजाबाट फर्किने बेला दाइसँग पछि गएँ। अनि दाइ बाइकमा चढ्नु भयो अनि चाबी हाल्नु भयो अनि यो स्विच प्याट्ट पार्नु भयो अनि क्लच अन्त भ्याट्ट स्टार्ट गर्नु थियो के अरे म त ल भइरहेको कि। अनि त्यसपछि बल्ल मैले थाहा पाएको यो स्विचको बारेमा थाहा नभएपछि अब म पहिला अब के अरे त्यो पिटपिटे ट्र्याक्टर हुन्छ नि त्यो सानो ट्र्याक्टर के त्यो ट्र्याक्टर त मैले पानीले चल्छ भन्ने जहिले सामान लिएर आउँछ अनि पानी हाल्छ अगाडि अनि जान्छ। ए यार के गर्छ यसले भने पानीले चल्दो रहेछ ट्र्याक्टर भनेको लास्टमा इन्जिन चिसो बनाउनलाई पानी हाल्दो रहेछ तिनीहरूले। त्यतिखेरको मेरो त्यो बच्चाको दिमाग त्यस्तो त्यस्तो हुन्छ होइन उल्टो उल्टो हुन्छ अन्त नि हामीले जे दिएको त्यही बुझ्ने त होइन बच्चाको बेलामा। त्यही भएर केटाहरूलाई नेगेटिभ कुरा सिकाउनु हुन्न नेगेटिभ कुरा बताउनु हुन्न भन्ने कुरा त्यही हो क्या। अब बच्चाहरूको दिमाग क्याच गरिहाल्छ अनि त्यसलाई इन्टरप्रेट गर्न थालिहाल्छ कि त्यसलाई आफ्नो तरिकाले इन्टरप्रेट गर्छ। अनि त्यसपछि त्यही भएर बच्चाहरूलाई सही कुरा भनिदिनुपर्छ। जस्तै भूत प्रेतको कुरा गरेर डराउन खाना खुवाउन लाउँछ नि त्यो गर्नु होइन कि बच्चाहरूलाई साँच्चै भन्दाखेरि उनीहरूलाई भूत प्रेतको बारेमा थाहै हुन्न। उनीहरूलाई जबरजस्ती भूत प्रेतको बारेमा डर देखाएर खाना खुवाएर तपाईँले एक दिन पो खाना खुवाउनुहुन्छ उसले कति दिन खाना खान्न क्या डरले भूतको डरले बाहिर हिँड्न सक्दैन। सानैमा भूत भनेछ किचकान्डी भनेछ बोक्सी भनेछ उयो के भयो काहे स्टार्ट नहीं होला बा काहे हो का हुआ थोड़ी देर रेस्ट मांगता क्या तुमको हाँ रेस्ट चाहिए आपको ठीक है हम दे देते रेस्ट। ओहो काहे बे ए पेट्रोल रिजर्व पे शक खत्म हो गया का यार 300 का तेल हालेगा यार 215 रुपये तेल 300 का तेल हालेको आज। अनि तर त्यो साथीलाई चाहिँ पैसा फिर्ता गर्नुपर्छ यार पछि यार अस्ति नै मलाई 300 को तेल हालेको थियो भने नि उसले सम्झिहाल्छ क्या ढुक्क सम्झिन्छ क्या। अनि उसले युट्युबमा यो भ्लग्समा देख्यो भने साथी होइन तिमीलाई त्यस्तो मैले केही गर्न खोजेको होइन बस मसँग त्यति बेला चाहिँ पुरै पैसा थिएन पैसा त थियो तर त्यो पनि चिया खाने पैसा मात्र बाँकी थियो 50 रुपियाँ थियो। अनि तिमीलाई त्यो दिएर त्यो अर्थ पनि थिएन ठिक छ साथी म अर्को राइडमा तिमीलाई त्यो बाटो आउँदाखेरि भेट्छु अनि त्यसपछि तिमीलाई पैसा फिर्ता दिन्छु ल। आजको थम्बनेललाई आई मेड स्क्याम अन पेट्रोल पम्प भनेर राख्नु पर्ला जस्तो यार। दाउरा खाइन्छ कति दाउरा यहाँ उयो त निस्किने ठाउँमा यस्तो रहेछ त यता गयो भने कहाँ गइन्छ यो त जङ्गल रहेछ। हाइवेमा हिँड्दै थिएँ यता छिर्न मन लाग्यो भने दाउरा देखेको आम्मा धसिनी माटो होइन म यता यसो छिरेको कता कहाँ निस्किन्छ नि बाटो म जाने त पोखरा यता छिरेको के त तमिजुङ तानरुङ लानरुङ फानरुङ जान्छ अरे पातले खेत वाह उमेर छँदै मोजा गएर भैँस छँदै छैन लाली जोबन छँदै छैन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दाउराको भिड छ यहाँ अनि यो दाउरा यतापट्टि छ औ दाउरा उतापट्टि छ यो जङ्गल पुरै काटेर यहाँ दाउरा बनाएर खायो यिनीहरूले त्यो पनि गुडै छ चाहिएर काट्यो होला होइन। ओके लेट्स गो गाइज अनि मलाई चाहिँ यहाँ चिया खाना मन लागिरहेको थियो क्या पहिल्यैदेखि होइन म नि मेसै मिलेछ नि यहाँको भ्यू देख्छ क्या यहाँबाट होइन। दिदी चिया बन्छ बनाइदिनु न एउटा है हजुर दुध राखेको अनि यहाँ चाहिँ किन भनेपछि यहाँबाट चाहिँ यो भ्यू देख्छ के, लुक एट दिस भ्यू। त्यो उता पारीको भ्यू हैन, पारीबाट जाने उ त्यहाँ देखिरहेछ गुफा, सीता गुफा। ओके गुड। लास्ट भइरहेको उहिले आनेको धन्यवाद ताको भने डर लागिरहेको खुट्टा कामिरा थियो। सही सही यहाँको टेस्टलाई लियो मिठो हैन, बेस मजा आयो। झरियो सकुशल सुरक्षित साथ झरियो। अब यसलाई बाइकलाई बनाउन जानुपर्छ। अहिले चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ रुममा जान्छु। आई एम टोटल्ली टायर्ड हैन। हिजोदेखिको राइड अफ रोड अन रोड एकदमै थकाइरहेको छ। चिसोमा छाती छाती पुरा चिसो भएको छ। अब पहिला चाहिँ रुममा जान्छु, रुममा गएर एकछिन रेस्ट गर्छु अनि भ्याए भने आज निस्किन्छु, नत्र भने भोलि निस्किन्छु। किनभने आज शनिबार नि हो, त्यति वर्कसपहरू खुलेको पनि सामानहरू नै नपाउन सक्छ। बाइकमा चाहिँ खर्च चाहिँ अलि बढी छ के, खर्च पनि जुटाउनु छ। मोटो ब्लगरहरुको जिन्दगी यस्तै छ भने पेट्रोल र बाइक बनाउँदा बनाउँदै सकिन्छ भने त्यही पनि युट्युबबाट आउने पैसा कहिले हो कहिले हो आशै मात्र छ। आउला नि कुनै दिन भनेर बसेको हैन, एउटा आशसहित अनि एउटा हिम्मत बोकेर अनि काम गर्ने। पेट्रोलको भाउ वहाँ घोषणा नहुँदा यहाँ बढाइसक्छ, अनि वहाँ घोषणा भएको एक हप्तासम्म नि यहाँ घटाउनु के घटाउनु पर्यो भने हाम्रो पहिलाको स्टक थियो अर्थ हनुमानहरु कम्ता स्याल छ यिनीहरु। यहाँ बाटो खुलाइदिएछ। अब चाहिँ म चाहिँ जान्छु रुममा अनि आजको लागि यही नै भयो। स्टे ट्युन, स्टे सेफ, सी यु इन द अनदर ब्लग, अनदर एपिसोड। बाई बाई गाइज, पिस आउट। है त।